के दिपेश अफिसियल च्यानलमा आज म तपाईहरुको लागि आजै प्रकाशित मात्र भएको होङ्सी शिवम सिमेन्टको जुन विभिन्न पदहरुको लागि भ्याकेन्सी आएको छ त्यो लिएर आइहालेको छु। यो होङ्सी शिवम सिमेन्टको विभिन्न पदहरुको लागि जुन आजै भ्याकेन्सी प्रकाशित भएको छ त्यो लिएर आइहालेको छु। अब यहाँ भ्याकेन्सीमा हेर्ने होङ्सी शिवम सिमेन्ट is seeking competent and eligible candidate for the following position. Please send your document as the detail mentioned below. विभिन्न पदहरुको लागि एउटा राम्रो र उत्कृष्ट जुन योग्य छन् त्यस्तो कैन्डिडेटलाई खोजिरहेको छ। विभिन्न पदहरुको लागि विभिन्न ठाउँमा तपाईहरुले तलको डकुमेन्टमा अनुसार आफ्नो मेन्टेन बिट गरिएको छ। एकमा छ पोजिसन बिजनेस मैनेजरको लागि हो। उसको एज छ अन्डर 15 अन्डर 35 35 प्लसको तल हुनु पर्छ। जेन्डर मेल चाहिन्छ। स्टार्टिङ सैलरी प्री ट्याक्स नेगोसिएबल छ। सैलरी जुन छ जुन नेगोसिएबल कुराकानीबाट तय गरिन्छ। जॉब इन्क्लुडेड बट लिमिट टु रिस्पोन्सिबल फर पर्चेसिङ इलेक्ट्रिकल इक्विपमेन्ट हार्डवेयर materials labor protection supplies or raw material for production completing work arranged by the department in according to the time of completion। यसले जॉबले के गर्छ जॉब इन्क्लुड के गर्दछ वो लिमिट होइन जॉबको मतलब कुनै 2 महिना वा 2 साल 4 महिना 4 साल यसको के तर यसको रिस्पोन्सिबल दिए जान्छ। तपाईले इलेक्ट्रिक सामान इक्विपमेन्ट हार्डवेयर मटेरियल लेबरको प्रोटेक्सन गर्ने सप्लाई र मटेरियलहरु किन्नको लागि तर तपाईलाई त्यो फिक्स टाइममा के दिन्छ कम्पनीको नियम अनुसार रुल्स अनुसार त्यो काम गर्नुपर्ने हुन्छ। यसको लागि हेर्नु म्यानेजरको लागि के छ बिजनेस म्यानेजरको लागि क्वालिफिकेसन के चाहिन्छ Proficient in local language Nepali, proficient in Chinese language and listening, speaking, reading and writing. Students who have lived and studied in China or worked in China funded enterprises are preferred। तो यसको लागि तपाईले नेपाली ल्याङ्ग्वेज अनि चाइनिज ल्याङ्ग्वेज आउनु पर्ने छ। लेख्न पढ्न बोल्न सुन्न यो आउनु पर्ने छ र विद्यार्थी जो चाइनामा बसेर चाइनामा पढेको छ र चाइनिज आउँछ भने उस्तो व्यक्तिले प्राथमिकता दिनेछ यसको। अनि बैचलर डिग्री और above मेजर इन बिजनेस मैनेजमेंट इंटरनेशनल इकोनॉमिक ट्रेड लॉजिस्टिक मैनेजमेंट ई-कमर्स चाइनिज etc। बैचलर डिग्री चाहिन्छ जुन केमा हुनु पर्दछ बिजनेस म्यानेजमेन्टमा हुन्छ इंटरनेशनल इकोनोमिक्समा हुनु पर्ने छ ट्रेडमा हुनु पर्छ लजिस्टिक म्यानेजमेन्टमा ई-कमर्समा हुनु पर्ने छ चाइनिज etc मा हुनु पर्ने छ। यसको अर्को क्वालिटी have a strong sense of responsibility dedication and esteem spirit। The overall personal quality is high or not bad with the management। के चाहिन्छ तपाईको एकदमै व्यवहार मानी बेहोरा जुन आत्मबल छ एकदमै त्यो कामको लागि एकदमै योग्य हुनु पर्ने छ न कि म्यानेजमेन्टसँग तपाईको कुरा नमिल्ने यस्तो कुरा हुनु पर्दैन। ल अर्को चौथो क्वालिफिकेसन के चाहिन्छ भने पार्टिसिपेन्ट इन अपरेटिङ भेरियस अफिस सफ्टवेयर वर्ड एक्सेल एबल टु राइट समरी मार्केट विजिट रिपोर्ट पीपीटी इन्डिपेन्डेन्टली। यसको चाहिन्छ तपाईलाई विविध सफ्टवेयर वर्ड एक्सेल जस्ता सफ्टवेयरले तपाई काम गर्नुपर्ने हुन्छ। त्यसमा समरी लेख्ने मार्केटको रिपोर्ट तयार गर्ने पीपीटी इन्डिपेन्डेन्ट बनाउन सक्ने। एबाइड 5 नम्बरमा छ एबाइड कम्पनी रेगुलेसन सिस्टम विथ द कम्पनी म्यानेजमेन्ट एन्ड एबल टु वर्क हार्ड। जुन कम्पनीको रेगुलेसन हो त्यसलाई पालना गर्नुपर्ने कम्पनी म्यानेजमेन्टलाई आदर गर्नुपर्ने र कडा काम गर्ने मान्छेको आवश्यकता छ। ल पोजिसन 2 पोजिसन 2 नम्बरको पोजिसन छ सेफ्टी गाइड क्लर्क। यसको एज अन्डर 40 जेन्डर मेल सैलरी स्टार्टिङ सैलरी पे टैक्सेबल यसको पनि त्यस्तै छ। यसमा जॉब इन्क्लुड नो नॉट लिमिट टु जॉबले इन्क्लुड गर्छ तर लिमिट छैन के को लागि रिस्पोन्सिबल फर वर्कशॉप इन आउट स्कोरिङ यूनिट मैनेजमेंट सेफ्टी मैनेजमेंट इंस्पेक्शन एंड असेसमेंट इन्भाइरोमेन्ट पोल्युसन इंडस्ट्री आइडेन्टिफिकेसन एन्ड अदर वर्क। तपाईँलाई यो गर्नु पर्दछ। सोलाई क्वालिफिकेसन +2 चाहिन्छ र
एकदम धारा प्रवाह चाइनिज ल्याङ्ग्वेज बोल्न आउनुपर्ने छ। तपाईँलाई इङ्ग्लिस अनि लेख्न अनि पढ्न आउनुपर्ने छ, बोल्न अनि पढ्न, र चाइनिज ल्याङ्ग्वेजको साथमा स्किल छ भने त्यो राम्रो हुन्छ, तपाईँलाई बढी प्राथमिकता दिनेछ। यो पनि हार्ड छ, मेहनती कामदार छ, सेल्फ मोटिभेटेड छ, कम्पनी पनि अनुसार चल्ने छ, त्यस्तो कामदारलाई बढी आवश्यकता छ। अनि 3 नम्बरमा छ पोजिसन सेल्स एडमिनिस्ट्रेसन। यसको एज 35 वर्ष नीचे आउनुपर्छ। यो स्टार्टिङ स्यालेरी चाहिँ छ माथि जस्तै यसको छ जो पनि इन्क्लुडेड। क्वालिफिकेसन यसको ब्याचलर डिग्री चाहिन्छ, ब्याचलर डिग्री विथ मेजर लिमिटेसन, एबल टु स्पिक राइट इन इङ्ग्लिश फ्लुएन्ट, यसको स्पिक राइट ब्याचलर डिग्री हुनुपर्दछ र तपाईँलाई इङ्ग्लिस बोल्न अनि पढ्न एकदम धाराप्रवाह आउनुपर्ने हुन्छ। विथ एक्सिलेन्ट चाइनिज ल्याङ्ग्वेज स्पिकिङ अर टाइपिङ स्किल, त्यो सँगै तपाईँले चाइनिज ल्याङ्ग्वेजको पढ्ने अनि बोल्ने आउनुपर्ने हुन्छ। फर एक्सिलेन्ट एप्लिकेसन एजुकेसन लिमिटेसन ब्यान्डेड कति छ यसको लागि लिमिटेसन ब्रान्डेड छ, प्राथमिकता दिनेछ। हार्ड र सेल्फ मोटिभेटेड कामदारहरूलाई विशेष दिनेछ। अर्को छ चौथो पोजिसन सेटेक्सियन, यसको अन्डर 40 एज 40 छ, जेन्डर मेल, नेगोसिएबल। माथिको जस्तै यसको पनि छ। क्वालिफिकेसन यसको ब्याचलर डिग्री चाहिन्छ, विदाउट मेजर लिमिटेसन, एबल टु स्पिक फ्लुएन्ट इङ्ग्लिस, यसको इङ्ग्लिस आउनुपर्छ, फ्लुएन्ट विथ चाइनिज ल्याङ्ग्वेज। फोर यसको हुनुपर्ने छ हार्ड कपी। अरू तपाईँहरू इम्पोर्टेन्ट भिडियोलाई लामो नहुनुको लागि आरामले स्किप गर्दै पढिरहनु। अदर इन्फर्मेसन के छ? द इमेल सब्जेक्ट सेल बी नेम्ड, नेम एज, फर एक्जाम्पल सुमन एज 24 want to apply. The title of the email shall be named as Suman/24। जस्तै तपाईँको यो नेम र एज हुनुपर्ने छ यसको एप्लिकेसनको साथमा। जस्तै एउटा सुमन नामको मान्छे 24 वर्षको जुनसुकै जो अप्लाई गर्न चाहन्छ भने जस्तै सुमन/24 गरेर अप्लाई गर्दछ। द रिज्युम सेल बी सेन्ट टु एचआर एन्ड एडमिन, रिज्युम तपाईँले एचआर र एडमिनलाई सेन्ड गर्नुहुन्छ। इमेल एड्रेस के छ? zhk/nepal@hongshigram.com, योमा तपाईँहरूले इमेल सेन्ड गर्नुपर्ने छ। अप्लाइङ फर द कन्ट्याक्ट नम्बरको लागि अप्लाई गर्ने हो भने 01441668 मा तपाईँहरूले गर्न सक्नुहुन्छ। प्रीति लोहानी यहाँको नम्बर हो काठमाडौँमा, अनि अर्को नम्बर पनि यहाँ दिएको छ, तपाईँहरूले यसलाई स्क्रिप गरेर दिइहाल्नु होला। द साइट फर एन इन्टरभ्यू इज बेनीमणिपुर भिलेज, नवलपरासीमा यसको कन्ट्री नेपालै हो। अनलाइन हुन्छ, यसको के हुन्छ इन्टरभ्यू अनलाइन हुन्छ। द टाइम अफ द इन्टरभ्यू विल बी नोटिफाइड थ्रु द मेसेज और फोन कॉल्स। द ओरिजिनल सर्टिफिकेट, तपाईँ ओरिजिनल सर्टिफिकेट छ, सिटिजनसिप कार्ड छ, प्रमाण सर्टिफिकेट छ, त्योहरू सबै लिएर जानुपर्ने हुन्छ। द अदर यसको अरू बेनिफिट के छ? कम्पनीले तपाईँले इन्सुरेन्स गराइदिन्छ, प्रिभेन्ट दिन्छ, एजुकेसन सोसाइटी दिन्छ, मिल दिन्छ, इयर्स दिनमा बोनस दिन्छ। अरू इन्टरभ्यू पछि यसको डिटेल दिनेछ तपाईँहरूलाई के दिनेछ भने। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। इफ यु लाइक इट प्लिज लाइक, कमेन्ट, सेयर, सब्सक्राइब दिस channel for this type of latest video.